यत्तिकै त केही नसोची बुटबल आएको म त्यो फोन कलले झनै रनबुल्लामा परे। अब झनै के गर्ने, सबैभन्दा सुरुमा एउटा रिक्सा चढेँ अनि होटेलमा लगिदिन भने। होटेल गएँ अनि चिन्ता झनै बढ्न थाल्यो, शङ्काहरू पनि अत्यन्त धेरै उत्पन्न हुन थाले। अब म के गरौँ, के त्यस कलमा भनिए जसरी चुपचाप रश्मिताबाट टाढा भाउँ त, उसैलाई पाउनको निम्ति बुटबल आएको थिएँ, अब यत्तिकै कसरी फर्कियो। दिमागले केवल रश्मिताको लागि भए पनि टाढा जानुपर्छ भन्दै थियो भने दिल्ली यति धेरै माया गरेकी मान्छेलाई यति सजिलै छोड्छस् भनेर प्रतिप्रश्न गरिरहेको थियो फेसबुकले। यु क्यान नट रिप्लाई टु दिस कन्भर्सेसन भन्ने देखायो मलाई, उसले ब्लक गरिसक्यो अरे। मन करेला खाए जस्तै भयो, तितो अनि नमिठो। आहा, उसको मन पनि कस्तो, उसको माया पनि कस्तो। चैतमा झरेका बाँसका पात जसरी उसको माया पनि झरेको थियो, फरर कुनै बेर नलगाई। कमसेकम ती बाँसका पातले झर्नुभन्दा अगाडि सङ्केत त दिन्थे, अनि त्यसमाथि उनीहरूसँग त झर्नुको कारण पनि थियो। उनीहरू त शिशिर ऋतुको आगमनले झरेका थिए, तर ऊ किन झऱ्यो एक्कासी, उसको माया किन झऱ्यो एक्कासी, न त उसँग मलाई भन्ने कारण थियो, न त उसले केही सङ्केत दिएकी थिए। उसलाई ती बाँसका पातहरूसँग दाँच्नु पनि मूर्खता लाग्यो। ऊ सुरुमा आफ्नोपनको आभास लाग्छ भन्दै आए, त्यसपछि तिम्रो नै विश्वास लाग्छ भन्दै नजिकी, फेरि तिमी सबैभन्दा खास लाग्छ भन्दै सम्बन्ध बढाए, दुनियाँमा तिम्रो मात्र आस लाग्छ भन्दै फुकाई, र अचानक के कुरामा चित्त बुझेन कुन्नी, तिमी संसारकै बकवास लाग्छ भन्दै तर्किएर गई। ब्लक भएपछि फेसबुकबाट उसँग सम्पर्कमा आउने बाटो पनि बन्द भएको थियो। मैले उसलाई भेट्ने अनेक उपायहरू सोच्न थालेँ। यत्तिकैमा मैले एउटा कुरा सम्झेँ, उसलाई एकपटक मैले सोधेको थिएँ, तिम्रो घर पुटबलमा कता, उसले उत्तर दिएकी थिए सिद्धार्थनगर भन्ने टोल छ त्यहीँ हो। फटाफट होटलबाट निस्किएँ, अब यत्रो ठुलो सहरमा सिद्धार्थनगर भनेर कता खोज्न जाउँ। बाहिर निस्केर रिक्सा खोज्न थालेँ, मेरो गन्तव्य बताउँदा सबैले अनभिज्ञता जनाउन थाले, कसैले चिनेनन् सिद्धार्थनगर भन्ने ठाउँ। बाटोमा हिँड्ने मानिसलाई पनि सोधेँ, कसैले चिनेनन्। निराश भएर राति होटेल फर्किएँ, यसो फेसबुक खोलेँ, एउटा उपाय सुझ्यो, उसको मिल्ने साथीलाई म्यासेज गरेँ जो मेरो फेसबुकमा एड थिए। उसलाई मैले सबै कुरा बताएँ, म बुटबलमा रहेको पनि उसलाई बताएँ, उसलाई एउटा सहयोग गर्न बिन्ती गरेँ। ऊ रश्मिताको घर रहेको ठाउँ बताउन तयार भए, उसले त्यस ठाउँको नाम बताए, नेपालगञ्ज रोडबाट थोरै अगाडि गएर दायाँ मुडिँदा जितनगर भन्ने टोल आउँछ, त्यहाँ दुई तले रातो गर्छ, उसले बताए। रश्मिताले मलाई आफ्नो घरको ठेगाना पनि गलत भनेकी रहेछ, खाना खाएँ अनि लागे हिजो थाहा पाएको ठाउँतिर। पहिले मेरो गन्तव्य जितनगर भन्ने ठाउँ थियो, हिँड्दै गएर पत्ता लगाएँ जितनगर भन्ने टोल, एकैछिन खोजेँ, अलि भित्रतिर पसेँ। उसको साथीले बताए जस्तै एउटा घर देखेँ, दुई तले रातो, गेट अगाडि गएँ, गेटमा लेखिएको थियो महर्जन निवास। यो पक्कै उसैको घर हुनुपर्छ भन्ने सोचेर गेट खोलेँ, ढोकामा पुगेर घन्टी बजाएँ। हेर्दा 20-21 देखिने एकजना महिला ढोका खोल्न आउनुभयो, कसलाई खोज्नुभएको, उताबाट प्रश्न सोधियो, रश्मिता, रश्मिताको घर यही हो। मैले पनि प्रश्न गरेँ अघिल्लो प्रश्नको उत्तर सहित, घर यही हो, म उसको दिदी हो, तिमी को, उताबाट प्रश्न आयो, म उसको साथी हो, ऊ कहाँ छ, मैले प्रश्न गरेँ, ऊ त आज बिहानै लुम्बिनीतिर गई, भोलि मात्र फर्किन्छ, उहाँले भन्नुभयो। ए त्यसो भए भोलि आउँछु, मैले भने। ऊ आएपछि तिमी आएको भनिदिन्छु, तिम्रो नाम, उहाँले सोध्नुभयो, शिशिर, मैले उत्तर दिएर बिदा माग्दै त्यहाँबाट निस्किएँ। म उसैको यादमा तर्पिएर बुढोपला आएको थिएँ, ऊ भने यति छिटो रिकभर भएर घुम्न गइसकेछ, मनमा कुरा खेल्न थाल्यो। त्यो दिन पनि पीडामै बित्यो। अर्को दिन 10 बजीतिर फेरि उसको घरतिर गएँ, जितपुर छिर्दै थिएँ, रश्मितालाई देखेँ, मन खुसी हुनुको साटो मनमा पहिरो गयो। ऊ एक्लै थिएन, ऊ अरू कोहीसँग थिए, ऊ अरू कोहीसँग हात समाएर हिँड्दै थिए। आँखाले देखेको दृश्यमा मुटुले विश्वास गरेन, एकैछिन उनीहरूकै पछि पछि गएँ, केटाको अनुहार देखेँ, अब मेरो मुटुले ठाउँ छोड्न थालिसकेको थियो। त्यो केटा मेरो लागि परिचित अनुहार थियो, रश्मिताको फोनमा उसँग धेरै नै कुरा भएको देखेर मैले एकपटक त्यसको बारे सोधेको थिएँ। रश्मिताले त्यो उसको मिल्ने साथी हो मात्र भनेकी थिए अनि मैले विश्वास गरेको थिएँ। अझै पनि मेरो मनले त्यो साथी मात्र हुनसक्छ भनिरहेको थियो, तर मेरा अगाडि भइरहेका गतिविधिले मेरो साथ दिइरहेका थिएनन्। उसको मुहारमा कति ठुलो अनि मिठो आँसु थियो, लाग्थ्यो यी सबै दिनमा मेरो झरेको आँसु बराबरको आँसु उसको मुहारमा झल्किरहेको थियो। उनीहरू अलि अगाडि गएर एकअर्कासँग छुट्टिए, मेरो पनि एउटा कुरामा ध्यान गयो, उसले एकपटक त्यो केटालाई मेरो नम्बरबाट कल गरेकी थिए। मैले पुरानो सबै कल डिटेल हेर्न थालेँ अनि त्यो नम्बर भेटाएँ। उसले त्यसलाई फोन गरेको दिन हामी सुन्दर रिजल्ट गएका थियौँ, हाम्रो सम्बन्धको 2 महिना पुगेको अवसरमा। मलाई डेट याद थियो त्यसैले नम्बर पत्ता लगाइहालेँ, त्यो नम्बर भर्खरै कतै देखेँ देखेँ जस्तो लाग्यो। अस्ति मलाई रश्मिताबाट टाढा जान भन्दै धम्की दिएको नम्बर हेरेँ, दुवै नम्बर मिलेँ। त्यो धम्की आएको नम्बर र रश्मिताले त्यस दिन कल गरेको नम्बर एउटै रहेछ,